नमस्कार, कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी लोक तथा दोहोरी क्षेत्रका एकजना महिला पात्रसँग कुराकानी गर्न गइरहेका छौँ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ, विशेष गरी दोहोरी गीतमा एकदमै आफ्नो पर्फर्मेन्स जमाइरहनु भएकी र धेरै रुचाइएकी चर्चित गायिका लोक तथा दोहोरी गायिका शिला आले आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। शिला दिदी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तिजको माहौल छ होइन, यहाँको एल्बम पनि भर्खरै बजारमा आएको छ क्यारे, कुन एल्बम हो र कुन गीत छ त्यसमा? यसमा चाहिँ माइती घर रमाइलो आमा हुँदै हो भन्ने छ यसको, जुन सुरुकै शब्द हो त्यो चाहिँ फेरि मलाई सुहाउने खालको, सागर विदेही भाइले लेख्नुभएको, लय पनि शब्द पनि उहाँकै हो। जे होस्, मेरो जीवनमा मिल्दोजुल्दो भएको कारणले गर्दाखेरिमा मैले गाउने मौका मात्रै पाएको थिएँ भने पछि फेरि म आफैले अलिकति भए पनि मेरो आफ्नै एल्बम बनाउँछु नि त मैले, होइन, मेरो आफ्नै युट्युब च्यानलमा हाल्छु, कस्तो होला, थोरै खर्च गरेर भए पनि भनेर अनि म आफैले उहाँसँग मागेँ अनि मैले निकालेको थिएँ। हजुर, तपाईँ आफै पनि अभिनय गर्नुभएको छ होइन, एकदम जीवन्त अभिनयमा चाहिँ पक्क छैन। हजुर, अभिनय हेर्दा एकदमै जीवन्त अभिनय जस्तो, आमासँग रिलेटेड कुरा अनि तिजका कुरा, माहौलका कुरा, माइतीघर सम्झेका कुराहरू होइन, मन छुने खालका छन्। अलिकति त्यसको टुक्का सुनाउन दे सुरुवातमै। सुरुकै टुक्का है? हजुर। हे दिन काट्छु चारी हुँदै रात रुँदै रुँदै हो, दिन काट्छु चारी हुँदै रात रुँदै रुँदै हो, माइती घर माइलो आमा हुँदै हो, माइती घर माइलो आमा हुँदै हो, माइती घर माइलो आमा हुँदै हो। हजुर, धन्यवाद दी। यो तिज गीतमा अब यहाँले एउटा मौलिकता झल्किन्छ क्या यो गीतमा, र पनि कतिपय बजारमा यस्ता गीतहरू आए, कति ब्यान्ड पनि गरिए होइन, त्यहाँ प्रयोग गरिएका शब्दहरू, भिजुअलाइजका कुराहरूमा धेरै विरोध पनि भए, के भन्नुहुन्छ? अब यहाँ त धेरै लामो समय यो क्षेत्रमा हुनुहुन्छ, हिजो कसरी देख्नुभयो, आज कसरी देख्दै हुनुहुन्छ? यस्तो यसलाई चाहिँ फेरि सबैको आफ्नो आफ्नो तर्क हुन्छ होइन, त्यहाँ सबैजनाले अब जुन तरिकाबाट लिए पनि उहाँको आफ्नो तरिकाबाट चाहिँ सही हुनसक्छ कि, यसलाई नराम्रो पुरै नराम्रो भन्ने, अब नराम्रो मात्रै तरिकाले हेऱ्यो भने नराम्रै पनि होला, उहाँले कुन तरिकाले लिएको हो। आजभोलि चाहिँ कस्तो छ भने सोचाइ के खर्च धेरै हुन्छ अनि त्यो खर्च, त्यो लगानी धेरै हुन्छ, लगानी उठाउन गाह्रो हुन्छ, कसरी हुन्छ, चर्चित पनि हुन पऱ्यो र लगानी पनि उठाउनु पऱ्यो भन्ने हिसाबले लियो भने चाहिँ बरु थोरै अलिकति नराम्रो तरिकाको थोरै केही फरक पर्दैन, यतिलाई चाहिँ पचाउन सक्ने खालको यो चाहिँ राखिदिउँ है। आजभोलिको केटाकेटीहरूले त मन पराउँछ, बुढाबुढीले हो मन नपर्ने, बच्चाहरूले हेर्दै हेर्दैन भन्ने खालको सोच हुन्छ, त्यसले गर्दाखेरिमा राखिदिने र अनि अलिकति चर्चा कमाउने हिसाबले, चर्चा कमाउने हिसाबले गर्नेहरूले भयो भने हो, त्यो फेरि अब कसैलाई अनर्थ लागेर कसैले म माथि यस्तो नराम्रो भनेको भन्न पनि सक्छ, तर त्यो पनि होइन, उहाँ आफैले एकदमै म सही छु र म गलत बाटो हिँडेकै छैन, मैले गलत सोचेकै होइन भन्नेहरूलाई भनेको होइन, फेरि थोरै चर्चाको हिसाबले चाहिँ त्यस्तो बनाएकै छ कि फेरि। हजुर, अब यहाँले सुरुवातमा गायन क्षेत्रमा प्रवेश गर्नु गर्ने बेलाको तिज होइन, अब तिज पनि नजिकिँदैछ, अलिकति तिजकै कुरा गरौँ, त्यो बेलामा तिजमा कस्ता खालका गीतहरू गाइन्थ्यो, यहाँले चाहिँ कस्तो गाउनुहुन्थ्यो, अलिकति त्यो विगत पनि सम्झौँ। त्यो बेलामा हामी अब हामीले पनि आफैले जानेर गाउनुभन्दा पनि हामीले पनि उयो सुनेर, आमाहरूले गाएको सुनेर, भाउजू माइजू काकीहरू फुपूहरूले दिदीहरूले गाएको सुनेर नै हो होइन, हामी पनि अलिकति उहाँहरूकै सुनेर, उहाँहरूको त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने धेरैजसो चाहिँ कथामा आधारित हुने कि, बिहा गरेर गइसकेपछि चेलीबेटीले त्यो घरमा भोगेको दुःख, कसै सबैलाई दुःख हुँदैन, कोही माइतीमा दुःख घरमा सुख पनि हुनसक्छ, कसैलाई देखेर धनी घर देख्ने तर धनी घरमा हेर्दा चाहिँ धनी तर राम्रो अनि दुःख चाहिँ बढी हुन्छ नि त, जे चिजमा पनि दुःख नगरी सुख त पाउँदैन पाउनलाई त होइन, तर त्यस्तो हुन्छ त्यो चेलीबेटीको गीतहरू, अनि कतै बाढी पहिरो आएर अब गाउँ बगाएको, कतै
हुन्छ नि आजभोलि अब यो रोगहरू आएर अहिले कहिले कोरोना भन्ने हेर डेंगू भन्ने हेर रोगहरू लागिरहेको त्यति बेला हैजा भनिन्थ्यो नि त हैन हैजा आएर गाउँै मासिने अनि बाढीले बगाएर हुने कोही भिरबाट लडेर हैन विभिन्न घटनाहरूले चाहिँ प्राथमिकता पाउँछ जस्तो चाहिँ घटनाको विषयमा लिएर त्यो घटनालाई आधारित बनाएर गीत बनाएर गाइन्थ्यो अनि त्यति बेला अब न रेडियोको भर त हो रेडियोमा जे छ त्यो सुनेर नै हो अब टेलिफोन अब त्यो एकदमै राम्रो ठुल्ठुलो घरहरूमा मात्रै हुन्थ्यो त्यहाँ सबैमा हुन्थेन पनि मोबाइल थिएन होइन त्यसैलाई त्यही घटनाहरूलाई नै गीत बनाएर गाउने अब एउटा गाउँबाट अर्को गाउँमा फेरि गाइनेहरूले गाउँदै हिँड्दाखेरिमा उहाँहरूको गीत टिपेर दिदीबहिनीहरूले अझै त्यसलाई राम्रो बनाएर धेरै सुनेर पनि फेरि त्यसलाई अलि बनाए अलि लामो बनाएर टुक्काहरू थपेर होइन गाइन्थ्यो त्यस्तो त्यस्तो हुन्थ्यो अनि हामी गाउँमा गाउने पनि दिदीहरूले गाएको गीत सुन्ने पनि हो तर कहिले पनि सुनेको थिएन कि केटा मान्छेले गाउँछ भनेर चाहिँ त्यति बेला थाहा पनि थिएन तर नराम्रो पनि लागेन अलि पछाडि चाहिँ यहाँ आइसकेपछि अब यो त विकासको क्रम त हो विकासको क्रममा चाहिँ होला भन्ने नि भयो त्यसलाई अब अलिकति सबै कुराहरू फराकिलो हुँदै गयो गीत सङ्गीत क्षेत्रहरू फराकिलो हुँदै गयो अब पुरुषले गाउँदाखेरिमा पनि त अब बाउ बनेर छोरी लिन जान पाइनँ या म यस्तो अवस्थामा छु आफै आऊ छोरी भन्ने दाइ भाइ मिलेर होइन मलाई अब भिनाजुको यस्तो भयो राम्रो भिनाजु विदेश हुनुहुन्छ या छोडेर अर्कै केही उ गरेर बस्नु भएको छ मलाई छोडेको छ अब उहाँ माइतीलाई थाहा नहुनसक्छ एउटा घटना नै हो होइन त्यसलाई बनाएर गीत बनाएर गाइन्थ्यो गाएको पनि हो अलि पछाडि पछाडि त अब दिदीभाइ बनेर दाजुबहिनी बनेर मामा भान्जी बनेर बाउ छोरी बनेर श्रीमान श्रीमती बनेर गाएको पनि हो मैले पनि गाएको छु आजभोलि चाहिँ फेरि अलिक फरक खालको भयो धेरै त धेरै भयो अलि धेरै भयो क्या फेरि हजुर हजुर कुनै कुनै कुरा त पचाउन नसक्ने नै भयो फेरि त्यस्तो चाहिँ यो विकासको क्रममा अलि धेरै विकास भयो कि जस्तो पो भयो कि त्यही भएर अहिले खबरदारी गर्ने काम पनि भइरहेको छ हजुर त्यो त हो तर त्यस्तोमा चाहिँ के पनि सोच्नुपर्छ भने यो जुन गाउने सबैजनाले कलाकार साथीहरू भाइ बहिनीहरू प्रायः जसो अब भाइ बहिनीहरू नै पर्नुहुन्छ धेरै हामीभन्दा सिनियर र समकालीन साथीहरूले त अलिअलि सुन्न सक्ने नै हुन्छ नि त आजभोलिको अलि जुन अलि जोसिलो रसिलो भाइ बहिनीहरू उहाँहरूले चाहिँ थोरै बुझ्नुपर्छ किनभने सधैँभरि हाम्रो यो उमेर हुँदैन सधैँभरि यो समय बस्दैन होइन सधैँभरि हामी यो जवानी हुँदैन हामीसँग भोलि हामी पनि बुढो हुनपर्छ बिहे गर्नपर्छ बच्चा हुन्छ बच्चाको बाबुआमा हुन्छौँ बच्चा पनि हुर्किन्छ हिजोको दिनमा मेरो बाबुआमाले के गायो के नाच्यो कस्तो नाच्यो त्यो सन्तानले हेरेर आहा भन्ने उनीहरूलाई पनि होस् र त्यो सिकोस् कि त्यसलाई थोरै परिमार्जन गरेर लैजाओस् फरक नपर्ला तर त्यति बेला जन्मिएको बच्चाले पनि मेरो बाबुआमाले त यस्तो गाएको यस्तो नाचेको भन्ने चाहिँ नपरोस् त्यस्तो चाहिँ नपारेको राम्रो यहाँ आफैले सम्झिनु पर्दा चाहिँ होइन बाल्यकालबाटकै गीतहरू चाहिँ कुन मनपर्छ तिजको जुन म आफैले गाएकोहरूमा धेरै छ अब टुक्काहरू चाहिँ बिर्सिने रहेछ होइन त्यो चाहिँ बिर्सेँ मैले बरु आमाहरूकै पालोमा गाएको दुईवटा मात्रै टुक्का गाइदिन्छु है हुन्छ हे कहाँबाट आयो रानी छरी बगल कहाँबाट आयो रानी छरी बगल भगवानलाई भेट नानी भरेलाई भगवानलाई भेट न भगवानलाई भेट न के पावर चाहिन्छ भगवानलाई भेट न के पावर चाहिन्छ त्यति मलाई भनिदेऊ न भरेलाई त्यति मलाई भनिदेऊ एकुमा चाहिन्छ श्रीखण्ड चन्दन एकुमा चाहिन्छ श्रीखण्ड चन्दन दोसरी बेल पत्र नि भरेलाई दोसरी बेल पत्र बेलपत्र लिएर दैनी पत्र घुमेर बेलपत्र लिएर दैनी पत्र घुमेर भगवानको दर्शन नि भरेलाई भगवानको दर्शन
दर्शन भयो भगवानको हजुर धेरै अगाडिको गीत है मलाई यादै हामी पनि सानो सानो हुँदा यो गीतहरु एकदम मनी एकदम सानो हुँदाखेरिमा उही आमाहरुले गाउनु भएको सुनेको भाउजूहरुले गाउनु भएको सुनेको उहाँहरुले नि अब पहिलै देखि सुन्नु भएको होला हैन त्यति बेला देखिनको कण्ठ भएको अहिले सम्म छ दिमागमा चाहिँ निकै समदुर आवाज हो आफुलाई क्रियाशील बनाइ राख्न आवाजलाई निखार्न तपाईको आफ्नो व्यक्तिगत प्रयासहरु चाहिँ कस्ता हुन्छ त्यस्तो खासै अब आवाजकै लागि भनेर मैले कुनै प्रयासहरु त केही पनि गरेको छैन अहिले सम्म हैन म एउटा गृहिणी पनि हुँ मेरो दुईटा छोरी छ अब श्रीमान आफ्नै काममा व्यस्त हुनुहुन्छ छोरीहरु पढ्दै हो अनि म घरमा बस्दा खेरिमा अब बिहानमा उठ्ने पकाउने सानो छोरी स्कुलमै हो पढ्ने अझै 7 मा पढ्छ ठूलो छोरी बल्ल अहिले 12 सकेको उहाँहरुलाई बच्चाहरुलाई पकाउने खुवाउने अब श्रीमानलाई पकाउने खुवाउने सबै जनालाई एकैचोटी पकाउने खुवाउने उहाँहरु आफ्नो आफ्नो काममा जानुहुन्छ अनि म पनि लाइभ दोरीमा हिँड्छु के दिनदिनै अब कहिले काही हुँदैन घरको काम पनि हुन्छ अनि हिँड्छु अनि बेलुका जान्छु फेरि बेलुका नै त्यही हो काम त अब आमा नै हुँ घर आ गए पकाउने खुवाउने अनि सरसफाई अलिअलि फुर्सदको बेलामा त्यही नै हो खासै त्यस्तो के यो लोकगीत र दोहोरी हैन जुन लोकदोहोरी गीतमा दुईटामा चाहिँ आफूलाई कुनमा सहजता महसुस हुन्छ म चाहिँ दोहोरीमा दोहोरीमा म दोहोरी गायिका नै भन्न रुचाउँछु किनभने लोकको लागि गाउने जुन लोकगीत हुन्छ नि लोकगीत गाउनको लागि चाहिँ गला पनि त्यस्तै लोक गाउने हालकै लोकगीत गाउने हालकै गला हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो त्यस्तो छ जस्तो म आफैलाई लाग्दैन के त्यति राम्रो गला छ जस्तो लाग्दैन मलाई चाहिँ लोकदोहोरीमा चाहिँ आधुनिकताले चाहिँ प्रवेश पाएको हो अथवा चाहिँ के देख्नुहुन्छ हिजोका लोकदोहोरी गीतहरू र आजका लोकदोहोरी गीतहरूको ट्रेन्ड कतातिर गइरहेको छ आधुनिक त अब समय अनुसारको त चलिरहेकै छ यो जुन समय छ हिजोको हाम्रो पालामा भएको र अहिले हुनुमा अहिले भइरहेकोमा चाहिँ थोरै फरक त हो नभएको त होइन तर यसमा कति परिमार्जन भएर आएको पनि छ राम्रो भएर पनि आएको छ हैन कुनै चाहिँ अलिकति बिग्रिएर आएको पनि छ छ दुबै तर्फ छ तर त्यो बिग्रिएको तिर जहाँ निर बिग्रेको छ त्यहाँ चाहिँ थोरै ध्यान दिएर फेरि राम्रो तिर चाहिँ हेर्न जरुरी चाहिँ छ हुन्छ हामी फेरि पनि लोकदोरीकै कुराहरु गर्ने छौ यहाँसँग अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाई कार्यक्रम क्षितिज भन्दा पर हेर्दै हुनुहुन्छ आज हामी लोकदोहोरी गायिका शिला आलेसँगको कुराकानीमा जुटिरहेका छौँ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ जस्तो अब तिजका कुराहरू भए विकृतिका कुराहरू भए होइन यो गीत सङ्गीतमा अहिले यो जुन सामाजिक सञ्जालहरूको प्रयोग होइन जस्तो युट्युब हुन्छ होइन अन्य कुराहरू जुन यसले चाहिँ कतिको प्रभाव पारेको जस्तो लाग्छ यहाँलाई यसले अब प्रभाव पारेकै हो नपारेको भएदेखि सायद अब सबै जुन मोबाइल लिएर बच्चादेखि वृद्धसम्म त्यही मोबाइलमा झुम्मिनी त हुन्थेन होला त्यो प्रभावकै कारणले हो सबैजना त्यसमै झुम्मिनी होइन कतिपय राम्रोतिर पनि झुम्मिएको छ कतिपय नराम्रोतिर पनि झुम्मिएको छ प्रभाव त छ सकारात्मक नै सोच्नुपर्छ त्यो हो अब कति सकारात्मक सोचले अगाडि बढ्नेहरू पनि छ र त्यो जुन समयलाई जेसुकै होस् यो रमाइलोमा हेर्नेहरू पनि छ अब त्यसमा हजुर अब यहाँ यत्रो लामो समय होइन यो क्षेत्रमा आउनुहुन्छ मलाई विगत पनि फर्किन मन लाग्यो अब गीत सङ्गीतमा यहाँको प्रवेशको कुरा थोरै सुनौँ र प्रवेशसँगै कुनै त्यस्तो घटना अथवा व्यक्तिहरू यहाँको प्रेरणाको स्रोत बन्नुभएको भए पनि अलिकति भन्नुहोस् न होइन मलाई त प्रेरणाको स्रोतमा त धेरैजना हुनुहुन्छ अब एक त मेरो परिवार नै हुनुभयो होइन मेरो उहाँहरूले मलाई हातमा समाएर डोर्याएर नहिँडे पनि विश्वास गर्नुभयो कि तिमी गलत बाटो हिँड्दैनौ राम्रो मलाई मेरो छोरीप्रति विश्वास छ मेरो बाबाआमाले नै भन्नुभयो दाई भाउजूले नै दिदी बहिनाजूहरूले नै सबैजनाले नै भाइ बहिनी सबैजनाले अब यसमा गलत बाटो पक्कै पनि हिँड्दैन राम्रो बाटो नै हिँड्छौ त्यसले गर्दाखेरिमा अब हामीले डोर्याएर हातमा समाएर हिँड्नलाई तिमी जति पढे लेखेको छैन उहाँहरू त गाउँमा बसिसकेपछि अब त्यति धेरै नपढे पनि पढे लेखेको छैन तिमी आफू अलिअलि भए पनि पढे लेखेको मान्छे भइसकेपछि नराम्रो बाटो हिँड्दैनौ तिमी आफू हिँड आफ्नो तरिकाले भनेरै विश्वास गरेर छोडिदिनु भयो एक उहाँ नै हुनुभयो प्रेरणाको स्रोत त होइन अर्को कुरा काठमाडौँ आइसकेपछि मलाई मैले दोहोरी साँझमा गाउने मौका पाएँ दोहोरी साँझमा गाउने मौका चाहिँ धेरैजना हुनुहुन्छ त्यसमा गाउने मौका दिने दिदीहरू हुनुहुन्छ सीता थापा दिदी बलिसरा थापा दिदी अनि उहाँ
दोबान्दोरी साँझको सञ्चालक हुनुहुन्छ गन्जसिंह गुरुङ बाबा नै हामीले बाबा नै भन्छौँ अहिले पनि छोरी नै भन्नुहुन्छ रेशम गुरुङ दाई हुनुहुन्छ डम्बर गुरुङ दाई उहाँहरूले जहिले पनि बहिनी नै मान्नुहुन्थ्यो र अहिले पनि मान्नुहुन्छ साह्रै माया गर्नुहुन्छ हाम्रो जिल्लावासी नै हुनुहुन्छ तनहुँको उहाँ हो अनि स्टेजमा सबैभन्दा पहिला स्टेजमा गाउनलाई कसरी गाउनुपर्छ र यसरी गाउनुपर्छ है भनेर सिकाउने त अहिले पनि गुरु नै भन्छु आदरणीय अमर विरय गुरु हुनुहुन्छ मलाई यहाँ गाउने अनि एल्बममा गाउने मौका चाहिँ दाई कृष्ण सुधा ढुङ्गाना दाईले दिनुभएको अनि बितेर जानुभयो राम थापा दाईलाई पनि सम्झिन चाहन्छु उहाँले पनि मलाई केही बाटोहरू यस्तो हो भनेर सिकाउनु धेरै व्यक्तिहरू हुनुहुन्छ धेरै हुनुहुन्छ अब आफ्नो करियरको समग्र करियरको होइन उत्कृष्ट क्षण यहाँलाई कुन लाग्छ मलाई त खासै अहिलेसम्म म नराम्रो छेडै छैन होला जस्तो लाग्छ सबै उत्कृष्टै लाग्छ मलाई त्यो जुन आफूलाई त्यस्तो नराम्रो नलाएर पनि होला होइन सबै नै राम्रै लाग्छ अब कुन चाहिँ नराम्रो भन्ने नै छैन उत्कृष्ट मात्रै भनेर नि सबै उस्तै लाग्छ त्यस्तो जसले यहाँलाई सधैँ प्रेरणा दिइराख्ने सम्झिने त्यो त अहिले मेरो हस्बेन्ड नै हुनुहुन्छ फेरि त्यसको लागि त अहिलेसम्म नै अब उत्कृष्ट अहिलेसम्म नै छु जस्तो लाग्छ क्या उहाँले जुन देखाउनु भएको बाटो हिँडिराख्दाखेरिमा त्यो बाटोमा डगमगाएको छैन नि त र नराम्रो भएको पनि छैन अब केही तलमाथि भइहाल्न खोज्यो भने पनि अब यस्तो हो अब कुनै त्यो विषयवस्तु फरक होला होइन मेरो हस्बेन्ड पनि यही क्षेत्रमा हुनुहुन्छ तर उहाँको चाहिँ क्लासिकल हो अनि उहाँलाई केही यस्तो भयो भने अब यो हो नि त भनेर उहाँले नि बाटो अझै राम्रोसँग खोलेर देखाइदिनुहुन्छ अब लोकद्वारलाई यहाँले विगत पनि भोग्नुभयो वर्तमान भोग्दै हुनुहुन्छ यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ भविष्य त ज्योतिषी अलि होइन क्या त्यसमा जान अलिक गाह्रो हुन्छ कि त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ किनभने त्यस्तो लामो त्यति बेला पनि भन्थ्यो अब धेरैजना अरू अरूले भने सुन्ने हो नि त हजुर हामी भर्खर भर्खर यो क्षेत्रमा हिँड्दाखेरिमा चाहिँ साह्रै राम्रो छ भन्थ्यो अलि पछाडि चाहिँ यस्तै हो अब यो उर्लेको भेल हो यो भेल चाहिँ साह्रै लामो समय टिक्दैन अनि यो भविष्य खासै लामो हुँदैन भन्ने गर्थ्यो तर झन् अहिले पुरै फैलिएर फराकिलो हुँदै आइसकेको छ यो क्षेत्र होइन तर त्यस्तरी एकदमै मरेर पुरै मरुभूमि जस्तै गरेर सिद्धिएर जाने त हो जस्तो लाग्दैन होइन तर एकदम फराकिलो हुँदैछ मलाई बिलाएर जान्छ जस्तो चाहिँ लाग्दैन राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ तर अब भवि मैले भनिसकेँ ज्योतिषी चाहिँ तर पनि मिल्न जाने हो कि होइन यतिकै भनेका कुराहरू कहिलेकाहीँ फेरि मिल्न पनि जान्छ नि लोकदोरी क्षेत्रमा प्रतियोगिताहरू र व्यवसायीकरणले लोकदोरीलाई कहाँ कुन दिशातिर लैजाला यहाँको अनुमान कस्तो छ होइन त्यसलाई व्यवसाय हिसाबले गयो भने त फेरि यस्तो हुन्छ आयोजकप्रति र केही जुन ठाउँमा एउटा ठाउँको ऊ गरौँ होइन जुन ठाउँमा प्रोग्राम गरेको छ जुन ठाउँको आयोजक बनेको छ त्यो आयोजकहरूले व्यवसाय हिसाबले नि हेरेकै हुन्छ कि अब त्यो नहेर्ने हो भने त उनीहरूको आफ्नो खल्तीको पैसाले मात्रै पनि गराउन सक्दैन अहिले अब त्यति हाम्रो अरू देशमा के छ थाहा भएन हाम्रो देशमा चाहिँ पैसा सस्तो भयो कि सानो कार्यक्रमलाई पनि सामान्य कार्यक्रमलाई पनि अनि भर्खर भर्खर अब एउटा मात्रै टुक्का गीत गाउनलाई पनि कति धेरै डिमान्ड गरेको हुन्छ र पुर्याएको पनि छ कि फेरि त्यो त नराम्रो त होइन हाम्रो लागि त धेरै राम्रो हो तर त्यो व्यवसाय हिसाबले गर्ने हो भने आयोजक चाहिँ घाटामा जान्छ व्यवसाय हिसाबले त हेर्नै पर्यो उसले कुन तरिकाले अब त्यो जुन हामीले दर्शकलाई पनि मनोरञ्जन दिलाउँ कलाकारलाई पनि खुसी पारौँ र हामी पनि नरित्यौँ कुन हिसाबले हेर्ने हो त्यो हिसाब हेर्दाखेरि यहाँ चाहिँ उनीहरूले थोरै व्यवसाय हिसाब चाहिँ लाउनुपर्छ तर गलत तरिकाले होइन हजुर आर्थिक अवस्था चाहिँ कस्तो छ दिदी यो क्षेत्रमा आर्थिक अवस्था मैले भने अब पैसा सस्तो भयो पहिला आजभन्दा 10 वर्षै अगाडिको कुरा हो 10 वर्ष अगाडि एउटा सानो मुठा सागलाई 5 रुपियाँ पाउँथ्यो त्यो सागलाई अहिले 60 रुपियाँ 70 रुपियाँ पर्छ कि तर सामान त्यही हो अब त्यो त्यसको के चाहिँ विकास भयो त त्यो सामान त्यही हो त्यही चिज हो थोरै अलिकति त्यसको भाउ थोरै बढेर 15-20 रुपियाँसम्म पुग्नु नि 60-70 रुपियाँ पुग्नु त राम्रो होइन नि त त्यही भएर पैसा चाहिँ सस्तो भएको छ जति पनि तिर्न सकिहाल्छ भन्ने पनि भयो तिरेको पनि छ खाना नि पऱ्यो फेरि होइन तिरेको छ त्यसले गर्दाखेरिमा हो अनि भोलिको दिनमा अलिकति नाम चलिसकेकोहरूलाई र केही गर्छु भनेर गर्न सक्ने केही अलिकति टाँठो बाटो हुन्छ नि मैले यो नभए यो बाटोबाट पनि केही गर्न सक्छु भनेर केही न केही गर्न सक्ने अलि
काठो बाटो पढेर मात्रै पनि भएन त्यस्तोहरुले चाहिँ यो आफ्नो गुजारा च राम्रै सजिलै चलाउन सक्छ हैन यो क्षेत्रमा लागेर हजुर यो क्षेत्रमा लागेर नत्र अलिअलि एउटा मात्रै एल्बम चल्ने हो भने नि गाह्रो गाह्रै छ फेरि किनकि काठमाडौँको ठाउँ हो भाडा तिर्नु पर्यो खाना पनि पर्यो हिँड्न पनि पर्यो फेरि हैन गाह्रो अवस्था छ यो पुरुष गायक र महिला गायिकाहरूका फरकहरू पनि होला नि हैन गाउने क्रमका अप्ठ्याराहरू चाहिँ कस्ता हुँदो रहेछ पुरुष र महिलामा अब फरक त त्यसै पनि फरक हुन्छ किनभने पुरुषलाई चाहिँ अब त्यसमा है कसरी तुलना गरौँ मैले है प्रोग्रामको लागि पनि पुरुष चाहिँ जो भए पनि भयो अलि सिनियर भए पनि फरक परेन होइन आयोजकको हिसाबमा पनि तर महिला गायिकाहरूमा चाहिँ भर्खरको खोज्या हुन्छ क्या स्वर जस्तोसुकै होस् एल्बम चलोस् नचलोस् स्टेजको लागि राम्रो झर्लक्क देख्नको लागि भर्खरको खोजेको हुन्छ त्यो मैले अब हुन सबैले नहोला सबैजनाले नगरे पनि हुनसक्छ होइन मैले थोरै अलिकति आफूले अनुभव गरेको हिँड्नलाई त म पनि प्रोग्राममा हिँडिरहेको छु तर त्यो जुन हुन्छ नि थोरै चाहिँ फरक हो त्यो त्यसमा फरक हो अनि अर्को कुरो जुन पारिश्रमिक दिने हिसाबले हुन्छ नि सँगसँगै गएकोलाई पनि फरक चाहिँ पार्छ फेरि पारिश्रमिकमा पनि त्यो पनि फरक पार्छ महिलालाई किन भनेर सोद्धा नि सोधिनँ किनकि सेपरेट गरिदिएको हुन्छ अनि मलाई फेरि सोधिराख्न पनि त्यति राम्रो उचित लाग्दैन दुई चार पैसा तलमाथि अब राम्रोलाई राम्रै गरोस् न त भन्ने लाग्छ अनि जुनियरलाई दिए पनि उहाँहरूलाई पनि अब राम्रै गरे त उहाँकै हो कुरो केही फरक पर्दैन जस्तो लाग्छ तर अरू अरूले श्रमको मूल्यमा पनि फरक छ यो जेन्डर बायस मैले चाहिँ भोगेको छु धेरै ठाउँमा भोगेको छु मलाई त्यस्तो खासै नराम्रो चाहिँ लागेन त म प्रति नराम्रो नजरले नहेरोस् त्यही पुग्छ जस्तो लाग्छ समग्रमा हेर्दा अवस्था यस्तो छ हजुरले त्यही भन्नुभयो अब हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँले अहिलेसम्म अब गाउन त धेरै गाउनुभयो अब एउटा सर्जकलाई आफ्नो सिर्जनाहरू त सबै उत्तिकै होइन बराबरै लाग्छ ती मध्ये पनि एउटा तपाईँलाई चिनाउने एउटा गीत होइन कुन थियो जसले गर्दा शिला आले भने पछाडि वा वाई भयो अहिलेसम्म पनि चर्चित हुनुहुन्छ त्यो गीत अलिकति सुन नदी त्यो गीत चाहिँ तिजको होइन दोहोरी नै भयो होइन दुईवटा छ अब सुन्तला र स्याउ भन्ने चाहिँ शकुन्तला थापा र मैले गाएको यसको सर्जक चाहिँ सीताराम परियार दाई हुनुहुन्छ अनि गाउने दाईहरूमा रेशम गुरुङ दाई र निरगुरुङ दाई हुनुहुन्छ हामी चारजनाले गाएको त्यसलाई फेरि अहिले रिरेकर्ड गरेर फेरि बजारमा ल्याउँदैछौँ अब शकुन्तला थापा र मैले नै गाउने केटामा चाहिँ बद्री पङ्गिनी राजु परियार चारजनाले गाउने भन्ने सल्लाह भइसकेको छ मिलेको चाहिँ छैन अब टाइम लाग्छ होला अनि अर्को चाहिँ गोर्खा कालिका भन्ने यसमा चाहिँ सर्जक आदरणीय अमर विजय गुरुङ दाई नै हुनुहुन्छ अनि गाउनेमा चाहिँ मैले गाएको केटीमा केटामा चाहिँ राजु परियार र घनप्रसाद दौवडी दाईले गर्नुभएको साथ दिनुभएको दुईवटा मध्ये यहाँको आफ्नै इच्छामा एउटा गाउनु त्यो हो सुन्तला स्याउ नै गाइदिन्छ है ल त्यति बेलाकै एउटा सुरुकै टुक्का गाइदिन्छु ल हे धेरै खोजे पिराती लाउनलाई यो मन मिल्ने सकिन पाउनलाई सुन्तला र स्याउ पिराती लाउने भइहाल्यो र यो गीत त धेरै चर्चामा रह्यो है हामी सानसानो हुँदा सुनेको कि यो गीत अब भोलिका योजनाहरू के छन् दिदी यहाँका भोलिका योजना अब अलिअलि नजिक नजिककोहरू त थाहा हुन्छ होइन अलि भविष्यकै चाहिँ अलि लामै समयसम्मको चाहिँ थाहा हुँदैन तर यति बेलाको म तिजको लागि चाहिँ बाहिर जाँदैछु अस्ट्रेलिया जाँदैछु बद्री के अरे बद्री त भोलि जाँदैछ हजुर आज जाँदैछ क्या राजु परियार म हो जाँदैछु अनि हामी दुई हप्ताको लागि मात्र यो प्रोग्राम चाहिँ प्रोग्राम गरेर फर्किन्छौँ सायद म तिजको दिनमा दर्खान दिनमा आइपुग्छु कि जस्तो लागेको छ टिकट यही क्षेत्रमा रहनुहुन्छ विगतबाट आजसम्म हेर्दा फर्केर हेर्दा चाहिँ सन्तुष्ट हुनुहुन्छ आफूले रोजेको म चाहिँ छु किनभने म आफू सन्तुष्ट कसरी छु भने धेरै साथीहरू कहिले के मिलेको छैन कसैको के मिलेको छैन त्यो कारणले पनि होला होइन मलाई चाहिँ सबै कुरो मिलेको छ मेरो घर परिवार सबभन्दा मेन कुरा त परिवारबाट सन्तुष्टि भयो भने चाहिँ सन्तुष्टि भइँदो रहेछ मेरो माइती पक्षबाट र घर पक्षबाट एकदम धेरै सपोर्ट पाएको छु मेरो श्रीमान यही क्षेत्रमा हुनुहुन्छ छोरीहरू उनै छ त्यसले गर्दाखेरिमा चाहिँ सबैजना खुसी भएको कारणले गर्दाखेरिमा एक त उहाँहरू म हिँडेको क्षेत्रलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले सपोर्ट गरिदिएर नै म हिँड्न पाएको छु उहाँहरू नै खुसी हुनुहुन्छ अनि मैले खुसी दिन सकेँ जस्तो लाग्छ अनि त्यसमा झन् खुसी लाग्छ मलाई हजुर यत्रो दुई दशक बढीको यात्रामा सम्झन लायक त्यस्तो कुनै घटना छ यहाँको दुःखको घटना दुःखको पनि सुखको पनि जुन यहाँले भन्न रुचाउनुहुन्छ
दुःखको घटना अब एकदमै ठुल्ठुलो त होइन, सानो सानो घटनाहरू चाहिँ छ होइन। दुःखको घटना चाहिँ एउटा के छ भने म दोहोरी साँझमा गाउँदै थिएँ एकचोटि, दोबान दोहोरी साँझमा गाउँदै हो, हाम्रो बिहे भएको पनि थिएन, जो जुन हस्बेन्डसँग म नजिक पनि थिएन, हाम्रो त अन्तर्जातीय विवाह लभ म्यारिज हो होइन, उहाँसँग म नजिक भएको पनि थिएन। तर भोलिको दिनमा मेरो बुटोलको प्रोग्राम थियो, अनि बुटोलको प्रोग्राम हुँदाखेरिमा चाहिँ उहाँलाई मैले दाई मलाई पुर्याइदिनु, किनकि म बसमा जाँदाखेरिमा मलाई टाइम लाग्थ्यो घर पुग्नलाई, न्यू रोड बस्थेँ, दाई भाउजूसँग बस्थेँ होइन, टाइम लाग्थ्यो। अनि मलाई भोलिको प्रोग्राम छ बुटोलमा, म बिहान गएर बेलुकाको प्रोग्राम भ्याएर पर्सि फर्किने हो, बिहानमा 5 बजे गाडी चढ्नुपर्छ मलाई, बिहानमा 12 बजे पुग्छ बसमा गयो भने, अनि बाइकमा पुर्याइदियो भने त छिटो हुन्छु म त, न्यू रोड त 5 मिनटमै पुग्छु भनेर उहाँलाई अनुरोध गरेँ, हुन्छ भन्नुभयो। तर फेरि मैले बाइक सिकिरहेको थिएँ त्यति बेला, अनि म आफै चलाउँछु भने हुन्छ भनेर उहाँले छोडिदिनु भयो। मलाई टाइम पनि थाहा छ, पुस महिनामा गते मैले भुलेँ, मक्सिर पुस ए मक्सिरको मक्सिरको 26 गते मङ्गलबार, मलाई बार पनि याद भयो, अनि त्यो मक्सिर 26 गते मङ्गलबार मिति चाहिँ 58 साल हो कि जस्तो लाग्छ है, अनि 58 साल या 59 साल, 59 हुन सक्छ, ठ्याक्कै चाहिँ याद भएन। दोबान दोरी साँधबाट मैले बाइक लिएर निस्केको, जाडो महिना थियो र अलिक धेरै बाक्लो लुगा लगाएको थिएँ आफैले चलाएको बाइक, अब त्यति बेला त डबल हेलमेट लाउने चलन थियो। केशर महलमा आइपुग्दाखेरिमा चाहिँ खुल्ला थियो नि त बाटो, रातिको 10 बजे, त्यति धेरै बिजी थिएन आजभोलिको जस्तो। अनि केशर महलमा आइपुग्दाखेरिमा मलाई दोधार भएँ कि म सिधै जमल निस्क्यौँ कि दरबारमा हुँदै जाम भन्ने भयो म आफैलाई, अनि म आफूले चलाइराखेको बाइक, अनि तलबाट एउटा जुन प्राडो पजेरो हुन्छ नि त्यसको स्पिड आएको, त्यसको आवाज कानमा पऱ्यो कि यति स्पिडमा आएको, अनि मैले त्यसको स्पिडले म सिधै गएँ भने त त्यसले त मलाई राति त फेरि ट्राफिक बसेर अब पालो कुरेर पठाउने नि होइन, बत्ती पनि थिएन होइन 10 बजेको टाइममा त, अनि ऊ जानलाई मैले ऊ गर्न नि पर्ने, त्यसको स्पिड सम्झेर मैले त स्वाट के अरे दरबारमातिर मोडेँ, मोड्दाखेरिमा चाहिँ ऊ आयो, त्यसले पनि त्यो गाडीले पनि उसको जुन आउने बाटो च्यापेरै आयो कि, ऊ पनि अलिकति खाएको थियो होला जस्तो लाग्यो, रातिको बेला थियो, अनि बाटो च्यापेर आएँ, म पनि मोड्दाखेरिमा आफ्नो वेमा जान सकिनँ, च्यापियो क्या अरे, अनि सिधा जुध्या भएदेखि त सिधिन्थ्यो होला, साइडबाट जुधेर उड्यो कि म त, अनि बाइकमा एकदम ठुलो एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरिमा मलाई त्यति बेला अब केही नै होस् भएन, हेलमेट समेत फुटिया थियो, उडेको याद छ पछारेको थाहै भएन मलाई, अनि मेरो हस्बेन्ड चाहिँ पछाडि बस्नुभएको थियो, उहाँले उहाँको पनि चोट चाहिँ लाग्यो, तर बाक्लो लुगाको कारणले गर्दाखेरि ठुलो चोट लागेन, बाइक चाहिँ कामै नलाइन भयो, अनि ट्याक्सीमा हालेर वीर हस्पिटलको आँगनबाट उचालेको चाहिँ याद छ मलाई, त्यो चाहिँ याद भयो, अरू त थाहा भएन। यो घटना चाहिँ धेरै ठुलो भयो जिन्दगीमा, त्यो ठुलो भयो, अनि तर चोटपटक फेरि बाहिरी चोट भयो, अब अलिअलि खुट्टामा लाग्यो, अनि हातमा त्यो अब हाई नेक लगाएर होइन लामबाउले अर्को टी सर्ट लगाएर फेरि ठुल्ठुलो बाक्लो बाक्लो ज्याकेट लगाउँदा त ठुलो चोटै भएन कि, चोट भएन, अनि हेलमेट पनि फुस्किएन, अनि मुखमा यसरी लागे रहेछ, लाग्दाखेरिमा मास्क लगाएको कारणले गर्दाखेरिमा त्यस्तो धेरै भएन, ओठ चाहिँ शून्य थियो बेसरी, तर बुटोल जान चाहिँ सकेँ म त्यो दिनमा होइन, फोन कसरी गएन, भोलिपल्टै गएँ पर्सिपल्ट गएँ, अनि गएँ तर मैले कपाल कोर्न मिलेन, टाउको एकदम सुन्निएको कारण नवजीवन प्राप्त गर्नुभयो। हामी कार्यक्रमको अन्त्यमा छौँ अब होइन, नव पुस्ताहरूलाई नव जुन अब यो क्षेत्रमा प्रवेश गर्न चाहनेहरू भाइ बहिनीहरूको लागि चाहिँ छोटो सन्देश दिनुहोस्। उहाँहरूको लागि चाहिँ मैले के भन्छु भने, जुनसुकै क्षेत्रमा पनि जाँदाखेरिमा केही न केही अध्ययन गरेर आयो भने चाहिँ उहाँहरूलाई सजिलो चाहिँ हुन्छ, अध्ययन बिना त केही पनि सजिलो छैन, तर उहाँहरूले यो विषयमा अध्ययन गरेर मैले यो क्षेत्रमा मात्रै लागेर मैले जीविकोपार्जन गर्छु भन्ने सोच चाहिँ नबनाउनु होला, केही न केही मलाई अर्को साइड पनि केही गर्नुपर्छ र यो सहरमा बस्नुपर्छ भन्ने हो भने चाहिँ केही अध्ययन चाहिँ गर्नुपर्छ, जरुरी छ अध्ययनको लागि चाहिँ। हुन्छ दिदी, व्यस्तताको बावजुद पनि होइन यहाँसम्म आइदिनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हस् धन्यवाद, हस् धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायिका शिला आलेसँग, अर्को हप्ता नयाँ अतिथिसँग नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला, नमस्कार।